तपाईहरुले एउटा आउटफिटले राम्रो देखिन सक्छ एउटा आउटफिट नराम्रो देखिन सक्छ अब कुनै कुनै आउटफिटले तपाईलाई सुट गर्दैन कुनै कुनैले गर्छ अब किन गर्दैन कसरी त्यसलाई नि आफुलाई सुट गर्ने बनाउने त्यसको चाहिँ यो पार्ट 2 हो पार्ट 1 मैले हालिसकेको छु तपाई टिकटकमा हेर्नु भएको छ युट्युबमा गएर हेर्न सक्नुहुन्छ पार्ट 1 7 मिनेटको जति होला यो पार्ट 2 पनि यति नै अब 6-7 मिनेटको हुनेवाला छ हैन यो भिडियो चाहिँ दामी लामो भयो किनकि यसमा मैले पुरै डिटेलली भनेको छु हैन मेरो पर्सनल एक्सपीरियन्स देखि हैन पर्सनल ओपिनियन दिएर कसरी सुधार्न सकिन्छ त्यसको बारेमा भनेको छु हेर्न सक्नुहुन्छ त्यो भन्दा मेरो इन्स्टाग्राममा फलो गरिदिनु दामी दामी लुगाहरुको बारेमा आउनेवाला छ यहाँ चाहिँ अब नयाँ नयाँ प्लेटफर्ममा पनि म आउनेवाला छु जस्तो लागिरहेछ मलाई हैन लाइक अब फोन अफतिर आउन सक्छु हैन म अब ओन्ली फ्यान्स आउन सक्छु हु नोस कहाँ आउन सक्छु हैन फलो गर्नु मलाई इन्स्टाग्राममा तर लिंक डिस्क्रिप्सनमा छ भिडियो सुरु गरौँ पार्ट 2 चाहिँ पार्ट 1 मा चाहिँ मैले 3टा पोइन्टको बारेमा कुरा गरे यो पार्टमा चाहिँ म 4टा पोइन्टको बारेमा कुरा गर्छु अलिक सानो सानो पोइन्ट हुनेवाला छ हैन पार्टमा कस्तो लामो हुँदैन यो भनेको चाहिँ हाउ यु क्यान क्यारी इट एउटा आउटफिटलाई क्यारी गर्न कसरी सकिन्छ अब इफ यु आर रकिङ अ ब्यागी फिट हैन इफ यु आर दामी गरिराखेको छ तपाईले त्यो लुगा लगाएर हैन त्यो भने यु आर रकिङ इट तपाईलाई राम्रो देखिरहेको छ त्यही हो तपाईले अलिक फिट लुगा ट्राई गरिराख्नु भएको छ दैट डजन्ट मीन कि तपाईले नराम्रो देखिरहेको होला अलिक तपाईलाई अब अक्वर्ड लाग्न सक्छ त्यसको मतलब त नराम्रो देखिरहेको छ भने चाहिँ होइन राम्रो देखिरहेको हुन सक्छ हैन तर तपाईले त्यो कन्फिडेन्स डेभलप गर्नु पर्छ हैन तपाईले हाउ यु क्यान क्यारी त्यो निकाल्नु पर्छ म चाहिँ के भन्छु भने मैले यस्तो गरेको हो हैन म चाहिँ घरमा एउटा लुगा लगाउँथे हैन अनि घरमै वकिङ स्टाइल पनि हेर्थे के एउटा वकिङ स्टाइलले आउटफिटलाई म्याटर गर्छ फिटिङ लुगाहरु लगाइराखेको छ भने चाहिँ वकिङ स्टाइल अलिक स्टर्ट फिटिङ टाइपको हुन्छ नि तपाईले ग्रीन एरो हेर्नु भएको छ नि कसरी हिँड्छ हैन स्टेफन एमेल त्यसरी नै तपाईले हिँड्नु पर्छ हैन फिटिङ लुगाहरु लगाइराख्नु भएको छ नि अब ब्यागी लुगाहरु लगाइराख्नु भएको छ भने चाहिँ अलिक हिँड्ने तरिका पनि म्याटर गर्छ के ब्यागी लुगामा मैले पुरै फिटिङ तरिकामा यस्तरी हिँडेर हुँदैन ब्यागी पारामै हिँड्नु पर्छ अलिक एस्थेटिक वेयर जस्तै नै हिँड्नु पर्छ हिप हपमा लगाइराछ नि हिप हप टाइपले नै हिँड्नु पर्छ त्यो भएपछि अलिक त्यो हाउ यु क्यान क्यारी गर्नमा त्यो क्षमता तपाईको त्यहाँ देखिन्छ त्यसैले तपाईले अब त्यसलाई एलिभेट गर्नुपर्छ के बुझ्नु भयो नि हैन मैले के लगाइरहेको छु त्यही अनुसारले मैले ट्राई गर्नुपर्छ हरेक 20 वर्षमा फ्यासन दोहोरिन्छ भन्छ के अहिले 2020 सक्यो नि हैन अब 2000s को आउटफिटहरु अहिले आउँदैछ नि त लाइक स्यान्ड खालको आउटफिटहरु अलिक ब्राउन हैन अनि क्यारामेल खालको आउटफिटहरु अहिले आउँदैछ ब्यागी खालको अहिले आउँदैछ हरेक 20 वर्षमा आउटफिटहरु दोहोरिन्छ हैन त्यसैले तपाईले अब ट्राई गर्नु के नयाँ नयाँ कुरा ट्राई गर्नु अहिले ट्राई गरेको कुरा तपाईले 40 वर्ष हुँदा काम लाग्ला नि त हुनुहोस् हैन त्यसैले नयाँ नयाँ आउटफिटलाई ट्राई गर्ने कसरी क्यारी गर्ने त्यो सकाउने त्यो देखाउने हैन 1 2 3 एउटा आउटफिटले तपाईलाई सुट गर्छ कि नगर्नेको एउटा कारण भनेको चाहिँ अर्को टु टाइट लगाइदिने कि टु लुज लगाइदिने के यो चाहिँ अब मेरै साथीहरुले धेरै गरेको छ हैन मैले तिनीहरुलाई यो चाहिँ अहिले तिनीहरुले गर्दैन मैले तिनीहरुलाई भन्दै तिनीहरुले सुध्रिसक्यो हैन यो भनेको चाहिँ कसरी भने इफ यु आर रकिङ अ फिट आउटफिट हैन त्यो बेला टाइट स्किनी प्यान्ट त्यो तिग्रै पड्केला जस्तो पनि लुगाहरु लगाएर हुँदैन इट विल नट बी एट्र्याक्टिभ त्यही तपाईले एस्थेटिक लुगाहरु लगाइराख्नु भएको छ भने पुरै ब्यागी फिटहरु लगाएर पनि दामी ब्यागी के पुरै हल्याङ लगाएर पनि राम्रो देखिदैन इट विल नट बी एट्र्याक्टिभ तपाईले एउटा पर्फेक्ट ब्यालेन्स लिएर आउनु पर्छ तपाईको आउटफिटमा हैन फिटिङ लगाउँदै हुनुहुन्छ भने यो एक्सट्रीम यो लो यहाँ मिडियम सम्म जानु पर्छ एस्थेटिकमा पनि एक्सट्रीम लो मिडियम सम्म जानु पर्छ फुल अब ब्यागी लगाएर पनि हुँदैन हैन फुल फिटिङ लगाएर पनि हुँदैन एउटा पर्फेक्ट ब्यालेन्स लिएर आउनु पर्छ हैन मेरो इन्स्टाग्राम गएर हेर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ त्यहाँ मैले राम्ररी त्यहाँ राम्ररी देखाइरहेको हुन्छु के इन्टरप्रेट गरिरहेको हुन्छु फोटो माध्यमबाट हैन राम्रो राम्रो कुराहरु छ त्यहाँ इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ लिंक त डिस्क्रिप्सनमा छ यही भिडियोमा 4 चोटी भन्छ होला कति चाट्नु के म कति धेरै चाट्नु म चाट्दिन के भन्ला त्यो नभन्दा नि ठीक छ फेरि दामी कन्ट्रोभर्सी हुन्छ हैन म भन्थे तपाईले कसरी त्यो लगाउनु तपाईको कन्फिडेन्स नि म्याटर गर्छ के बुझ्नु भयो नि हैन अनि टु टाइट त हुँदैन टु लुज नि लगाउनु हैन एउटा पर्फेक्ट ब्यालेन्स लिएर आउनु पर्छ तपाईको स्टाइलमा एउटा पर्टिकुलर आउटफिटले तपाईलाई किन सुहाउँदैन भन्नेको यो चाहिँ सेकेन्ड लास्ट टपिक हो यो भनेको चाहिँ ओकेजन है अब तपाईले ओकेजन अनुसार आउटफिटहरु मिलाएर लगाउनु पर्छ तपाई बर्थडे पार्टीमा जाँदै हुनुहुन्छ त्यहाँ तपाईले अब सर्ट्स लगाउनु भएको छ हैन सर्ट्स हाफ प्यान्ट लगाउनु भएको छ के फुल चिल्याक्स पारामा अनि त माथि अब ट्याङ्क टप लगाउनु भएको छ नि तपाईलाई गतिले देखेर त ओकेजन अनुसार आउटफिट लगाउन सिक्नु पर्छ के अब अर्को भनेको चाहिँ तपाई अब फर्मल पार्टीमा जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईले अब चिल लुगाहरु स्नेकहरु लगाएर फिटिङ लुगाहरु लगाएर काम लाग्दैन त्यहाँ तपाईले अलिक सुट खालको लगाउनु पर्छ फर्मल कि सेमी फर्मल वेयर लगाउनु पर्छ त्यही अब क्याजुअल पार्टी छ भने सुटहरु लगाएर काम लाग्दैन फर्मल लगाएर काम लाग्दैन त्यहाँ चाहिँ के गर्नु पर्छ भने क्याजुअल वेयर लगाउनु पर्छ कस्तो कस्तो ओकेजनमा के आउटफिट लगाउँदा राम्रो देखिन्छ तपाईहरु भिडियो चाहिएको छ भने मलाई कमेन्ट गर्नु हैन म त्यसरी भिडियो बनाउन तयार छु दामी खालको भिडियो बनाइदिन्छु फुल एक्सप्लेन गरेर राम्रोसँग देखाएर के पुरै यस्तो बोलेर मात्र देखाएर देखाइदिन्छु हैन चाहिएको छ भने मलाई भन्न सक्नुहुन्छ अब त्यही अर्को एक्जाम्पल भनेको चाहिँ तपाई पोखरा जाँदै हुनुहुन्छ कि अब चितवन जाँदै हुनुहुन्छ अलिक चिल भाइबको लागि जाँदै हुनुहुन्छ भने हैन त्यहाँ तपाईले अब फिटिङ स्निकरहरु लगाएर फिटिङ आउटफिट लगाएर काम लाग्दैन त्यहाँ चाहिँ के गर्नुपर्छ भने सर्ट्स लगाउनु पर्छ फ्रोल सर्ट दामी ठुलो फ्रोल सर्ट लगाउनु पर्छ अनि नेकलेसहरु लगाउनु पर्छ हैन अलिक बल्की खालको
रिङहरू लगाउनु होइन व्हाइट स्निकर दामी खालको लगाउनु त्यसरी अकेजन अनुसार लुगा लगाउन थाल्नु भयो भने होइन यु गाइज विल बी डेफिनेटली एट्र्याक्टिभ अरूको भन्दा होइन अकेजनमा एडाप्ट गर्न सिक्नुपर्छ कि केमा के लगाउने भने त्यो सोच्नुपर्छ होइन एउटा पर्टिकुलर आउटफिटले किन सुहाउँदैन भनेर मैले अगाडिसम्म 6वटा पोइन्ट भनिसकेँ होइन त्यो हेर्न मन छ युट्युबमा गएर हेर्न सक्नुहुन्छ कि अब टिकटकमा त होइन अब कतै गएर हेर्न सक्नुहुन्छ कि भिडियो फरवर्ड गरेर हेर्न सक्नुहुन्छ होइन अब यो लास्ट पोइन्ट भनेको चाहिँ वेदर है वेदरले पनि अत्यन्तै धेरै म्याटर गर्छ नि फेरि अब तपाईँले पानी पर्ने सिजनमा व्हाइट स्निकर लगाएर हिँडिराख्नु भएको छ होइन फुल व्हाइट जिन्स लगाएर हिँडिराख्नु भएको छ भने तपाईँलाई पक्कै पनि वियर्ड देखिन्छ कि जुत्ताको लागि पनि नराम्रो लुगाको लागि पनि नराम्रो तपाईँलाई अलिक वियर्ड देखिन्छ म 100% भनिदिन्छु होइन वियर्ड देखिन्छ नि देखिन्छ त्यही अब तपाईँले जाडोमा गर्मीको लुगा लगाउनु भएको छ तपाईँलाई स्वास्थ्यको लागि पनि नराम्रो होइन अर्कै देखिन्छ अब जाडोमा के अरे गर्मीमा जाडोको लुगा राख्नु भएको चाहिँ नराम्रो होइन तपाईँलाई चाहिँ म चाहिँ के भन्छु भने म चाहिँ यस्तै गर्छु पर्सनल टिप हो यो चाहिँ होइन तपाईँलाई म पर्सनली भन्छु आउनु त के गर्नु भने गुगलमा गएर वेदर हेर्नु भोलिको अनि भोलि के वेदर छ आज त्यही अनुसारको लुगाहरू सेट गर्नु पानी पर्ने सिजनमा दिनकै पानी पर्छ भने छैन नि त कुन दिन पर्न सक्छ कुन दिन नपर्न सक्छ नपर्ने खालको दिन देखाएको छ भने चाहिँ होइन अलिक लगाउँदा हुन्छ व्हाइट स्निकर व्हाइट जिन्सहरू अब त्यही पानी पर्ने सिजन छ भने अलिक नलगाउनु अलिक फल खालको लुगाहरू लगाउनु के मनसुन छ भने यस्तो लगाउनु समर छ भने यस्तो लगाउनु यस्तो छ यस्तो लगाउनु यसरी भिडियो चाहिन्छ म कमेन्ट गर्नु म यसरी भिडियो बनाउन तयार छु होइन अकेजन अनुसार वेदर अनुसार लुगाहरू लगाउन थाल्नु भयो भने अति नै हेल्पफुल हुन्छ होइन अनि जहिले पनि एक दिन अगाडि नै भोलि लगाउने आउटफिटहरू छुट्टाएर राख्नु त्यो भइसकेपछि तपाईँहरूलाई आफैले नै सजिलो हुन्छ कि भोलि अब मलाई चाहिँ त्यस्तो गर्न मन लाग्छ होइन म चाहिँ के गर्छु भने म बिहान कतै जानुभन्दा अगाडि 1 घन्टा अगाडि म रेडी भएर बस्छु किनकि मलाई पङ्क्चुअल मान्छे मलाई ढिलो कहीँ गएको नि मन पर्दैन कोही ढिलो आएको पनि मन पर्दैन होइन मेरो साथीहरूलाई थाहा छ होइन म 1 घन्टा अगाडि बरु रेडी भएर बस्छु होइन मसँग टाइम छ कि केही कुरा गर्न मन छ भने आई हेभ टाइम म 1 घन्टा अगाडि रेडी भएर बस्छु भोलि हिजै लुगा फिक्स गरेर राखिसकेको हुन्छु बिहान उठ्छु लुगा लगाउँछु नुहाउँछु सोच्छु फ्रेस भएर बसिसकेको हुन्छु त्यसै तपाईँहरू पनि होइन पङ्क्चुअल बन्नु अनि एक दिन अगाडि लुगा छुट्टाएर राख्नु होइन बल्ल सकेर 1 घन्टादेखि सुट गरेर छु म यो भिडियो अस्तिको पाटो आजको पाटो एउटै के सुट गरेर छु होइन छ्या प्लिज सब्सक्राइब गरिदिनु यार आजको लागि यति नै इट्स मी दिस नमस्कार के साइनिङ अफ फ्रम ललिउड फ्यासन एन्ड भिडियो पक्कै नि मन पर्यो होला बाई बाई पछि भेटौँला दामी घाँटी दुई चाहिँ पानी पनि खाँदैन बाई बाई